नमस्कार, कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। हामी फेरि पनि कोरोना संक्रमित भेटिएका विभिन्न जिल्लामा केन्द्रित भएर त्यहाँको पछिल्लो अवस्थाको जानकारी गराउँछौँ र विभिन्न प्रदेशको अवस्थाको विषयमा पनि हामी जानकारी गराउनेछौँ र संक्रमित भेटिएका जिल्लाका आसपासका जिल्लाको पछिल्लो अवस्थाको बारेमा पनि अवगत गराउनेछौँ र चुनौतीपूर्ण भनिएका जिल्लाहरू र प्रशासनले गरेको तयारीको विषयमा त्यहाँको अवस्थाको विषयमा पनि जानकारी लिनेछौँ। विभिन्न ठाउँमा निर्माण गरिएका कोरोना विशेष अस्पतालमा भएका पूर्वाधार, त्यहाँ रहेका जनशक्ति, प्रशासनले गरेको व्यवस्था, प्रदेश सरकारले गरेको तयारी, सङ्घीय सरकारले गरेको निर्णय, कोरोना संक्रमितको पछिल्लो स्वास्थ्य अवस्था, कोरोना संक्रमितलाई उपचार गराइरहेको अस्पतालको पछिल्लो अवस्था र कोरोना संक्रमित जिल्लाको सीमा नाकाको अवस्थाको बारेमा पनि जानकारी लिनेछौँ। हामी अब चितवनको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता प्रकाश गेवाली। प्रकाश, चितवनमा केही दिन अगाडि संक्रमित देखिएका व्यक्ति अस्पतालबाट उपचार गरेर दुवैजना घर फर्किसकेको अवस्था छ र अहिले चाहिँ समग्र चितवन सहित मध्य नेपालको अवस्था चाहिँ कस्तो छ, जानकारी गराउनुहोस्। विष्णु, यतिखेर हामी अन्य स्थानमा जस्तै होम क्वारेन्टाइनबाटै यहाँहरू समक्ष र आम दर्शकहरू समक्ष हामी प्रस्तुत भएका छौँ र खास गरी बागमती प्रदेशको पछिल्लो अवस्थालाई हेर्ने हो भने, उपत्यका छोडेर पछिल्लो अवस्थालाई हेर्ने हो भने संक्रमण त्यति धेरै उच्च भएको देखिँदैन। सामान्य अवस्थाबाटै अगाडि बढिरहेको छ। केही बेर अगाडि मैले यो प्रदेशका, बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालसँग पनि कुराकानी गरेको थिएँ। उहाँले आफूहरूले टेस्टलाई, चेक जाँचलाई अत्यन्त तीव्र बनाइरहेको र अहिलेसम्म बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा गरेर पीसीआर विधिबाट 2000 भन्दा बढी व्यक्तिको परीक्षण गरिसकेको र 10,000 भन्दा बढी आरडीटी परीक्षण विधिबाट परीक्षण गरिसकेको जानकारी उहाँले हामीलाई जानकारी दिनुभएको छ। सबै जिल्लामा पीसीआर विधिबाट जाँच गर्ने र आरडीटी विधिबाट जाँच गर्ने प्रक्रियाहरू अगाडि बढिरहेका छन्। यद्यपि पछिल्लो समयमा आरडीटी परीक्षणका विषयमा नै समग्र प्रश्न उठिसके पछाडि यस विषयमा के गर्ने भनेर बागमती प्रदेश पनि अन्यल भएको देखिन्छ। यो एउटा विषय भयो। अहिलेसम्म 2000 व्यक्तिहरूको पीसीआर विधिबाट र 10,000 भन्दा बढी व्यक्तिहरूको चाहिँ आरडीटी विधिबाट परीक्षण गरिसकेको यो अवस्था भयो भने सुरक्षाको हिसाबले हेर्ने हो भने बागमती प्रदेशको राजधानी काठमाडौँ, बागमती प्रदेशको केन्द्र मुकाम हेटौडा र देशकै राजधानी काठमाडौँ भएको कारणले गर्दाखेरि यो प्रदेशलाई अति संवेदनशील रूपमा पनि हेरिएको छ। किनभने अब पहिला गाउँ फर्केका व्यक्तिहरू पनि अब क्रमशः उपत्यका भित्रिन थालिसकेका छन्, कतिपय सवारी साधनबाट, कतिपय हिँडेर। यो अवस्थामा चेक जाँचलाई अत्यन्त कडाई, एउटा मानवको स्वास्थ्य जाँचको कुरा भयो भने अर्को सवारी र स्थलगत रूपमा हिँडेका व्यक्तिहरूको पनि जाँच गर्ने प्रक्रियालाई बागमती प्रदेशका सुरक्षाका विभिन्न निकायहरूले यसलाई निकै महत्त्वका साथ हेरेको देखिन्छ। प्रकाश, अब हिजो मात्रै नवलपुरमा एकजना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको जानकारी छ। उनको यात्रा विवरण, त्यस ठाउँको पछिल्लो अवस्था र परीक्षणको लागि प्रशासनले गरेको तयारीको विषयमा जानकारी गराउनुहोस् न। हो विष्णु, नवलपुर चितवनसँग जोडिएको, चितवनको भरतपुर महानगरपालिकासँग जोडिएको क्षेत्र हो नवलपुर। नारायणी वारी भरतपुर महानगर, नारायणी पारी प्रदेश 4 को नवलपुर पर्दछ। यस हिसाबले पनि नवलपुर क्षेत्रका बिरामीहरूलाई अथवा त्यहाँ देखिएका संक्रमितहरूलाई चितवनको अस्पतालहरूमा उपचार गर्न ल्याउने अथवा पोखरा लैजाने अथवा बुटोल लैजाने, यो 3टा विकल्प हुन सक्छन्। त्यसमध्ये सबैभन्दा सजिलो विकल्प चितवन रह्यो र हिजो मात्रै संक्रमित देखिएका 49 वर्षका पुरुष जो कोलकाताबाट रक्सौल हुँदै स्थलमार्गबाट उनी भरतपुरसम्म आएका थिए, उनी वैशाखको 30 गते कलकत्ताबाट रक्सौल आए। रक्सौलसम्म उनी त्यहाँ पनि औषधि बोकेकै गाडीमा आएका थिए भन्ने जानकारी छ र त्यस पछाडि पनि रक्सौल नाकाबाट पनि उनी औषधि बोकेकै गाडीमा भरतपुरसम्म आए र उनी राति भरतपुर आइपुग्दा करिब 10 साढे 10 बजेको थियो भन्ने उनले विभिन्न सञ्चारकर्मीहरूलाई टेलिफोन मार्फत दिएको जानकारीमा आधारित रहेर हामीले भन्न सक्छौं। र उहाँ 10:30 बजे भरतपुर आइसके पछाडि उहाँले वडा अध्यक्ष, आफ्नो देवचुली नगरपालिकाको वडा नम्बर 12 का वडा अध्यक्षलाई उहाँले टेलिफोन गर्नुभयो।
वडा अध्यक्ष र उहाँको बीचमा सरसल्लाह भइसके पछाडि ममा केही न केही अप्ठ्याराहरू चाहिँ मैले भोगिरहेको छु, देखिरहेको छु, महसुस गरिरहेको छु। म के गरौँ भन्दाखेरि तपाईँ चितवनको कोरोना अस्पतालमा जानुहोस् र त्यहाँ परीक्षण गराएर मात्रै तपाईँ गाउँतिर आउनुहोला, घरतिर आउनुहोला भनेर वडा अध्यक्षले सुझाइसके पछाडि उनी त्यही राति नै कोरोना अस्पताल गए र कोरोना अस्पताल गइसके पछाडि उनको त्यो हिस्ट्री, ट्राभल हिस्ट्री हेरेर त्यहाँ स्वास्थ्य कर्मीहरूले त्यो अस्पतालले उनको परीक्षण गर्यो र परीक्षणमा हिजो उहाँको आरडिटी के अरे पीसीआर विधिबाट गरेको परीक्षणमा उहाँ चाहिँ पोजिटिभ आइसके पछाडि उहाँ अहिले भरतपुर स्थित कोरोना अस्पतालको आइसोलेसनमा उपचाररत हुनुहुन्छ। प्रकाश, विभिन्न जिल्लामा प्रदेश नम्बर 2 का धेरै जिल्लामा पहिला पूर्वाधारको तयारी नगरिदा अहिले कोरोना संक्रमितता राख्नको लागि ठाउँ अभाव भएर विद्यालयमा राख्नुपर्ने अवस्था आएको छ। चितवनमा कोरोना विशेष अस्पतालमा पूर्वाधारको पर्याप्तता कति छ? प्रदेश सरकारको र त्यहाँको स्थानीय तहको तयारी के छ? कति जति व्यक्तिलाई राख्न सकिने क्षमताका आइसोलेसन कक्ष छन्? यो निकै महत्त्वपूर्ण विषय हो। जसरी अहिले हामीले अघि पनि भन्यौं कि भरतपुर स्थित कोरोना विशेष अस्थायी अस्पतालमा अहिले पनि दिनमा 35-40 जना बिरामीहरू परीक्षणका लागि आइरहेका छन् र अहिलेसम्म 135 बेड भरतपुर अस्पताल र कोरोना अस्पताल गरेर 135 बेड चितवनमै यो एउटा संस्थाले अहिले भरतपुर अस्पतालले यहाँको भरतपुरको कोरोना अस्पताल र यहाँको कोभिड ल्याब पनि सञ्चालन गरिरहेको छ र भरतपुर अस्पतालकै मातहतमा 135 भन्दा बढी आइसोलेसन बेडहरू छन् भने जिल्लाभरमा गरेर 300 भन्दा बढी आइसोलेसन बेडहरू छन् भन्ने जानकारी यहाँको स्वास्थ्य कार्यालयले दिएको छ। यसरी हेर्दाखेरि अब अहिलेसम्मको अवस्थामा त यो ठिकै हो, किनभने संक्रमणको दर यो क्षेत्रमा त्यति धेरै भइसकेको छैन। तर अब सरकारले भारतबाट व्यक्तिहरू, नेपालीहरू फर्काउँदैछ र चितवनमा पनि गए राति पनि 2-4 जना व्यक्तिहरू आइरहेको भन्ने सूचना प्राप्त भएको छ र यहाँका वडा अध्यक्षहरूले यहाँको कोरोना अस्पताल, जिल्ला अस्पताल, यहाँका सुरक्षा निकायका प्रमुखहरूलाई टेलिफोन गरेर हाम्रो वडामा भारतबाट व्यक्तिहरू आइरहनु भएको छ, उहाँहरूलाई राख्नु पर्यो भनेर अहिले क्वारेन्टाइनका लागि यी कोरोना अस्पतालमा पठाइरहेको अवस्था छ। एउटा गम्भीर र ध्यान दिनुपर्ने कुरा के देखिन्छ भने अहिले भएका यी 300 आइसोलेसन बेडले अब पुग्नेवाला देखिन्न। त्यसकारणले यहाँको स्थानीय प्रशासन, यहाँका गाउँपालिकाहरू, यहाँका पालिकाहरू, यहाँका नगरपालिकाहरूले पनि अब प्रत्येक वडामा आफ्नो क्वारेन्टाइन र आइसोलेसन वार्ड बनाउनु पर्ने देखिन्छ र त्यसका लागि अस्ति मात्रै बसेको विपद व्यवस्थापनको बैठकले सबैलाई निर्देशन गरिसकेको छ र पर्याप्त छैन। तर अहिलेसम्म स्थिति भयावह भइ नसकेको, संक्रमणको दर तीव्र नभएको कारणले गर्दा अहिलेसम्मलाई चाहिँ पुग्ने अवस्था देखिन्छ, तर यसलाई बढाउनु पर्ने देखिन्छ। प्रकाश, केही दिन अगाडि चितवनको त्यो पीसीआर विधिबाट परीक्षण गर्ने अस्पतालमा जुन मेसिन जडान गरिएको थियो, मेसिन सञ्चालन हुन नसकेको खबर आएको थियो, फेरि केही दिन अघि सञ्चालन भएको खबर आएको छ। अहिले पूर्वाधार र दक्ष जनशक्तिको पर्याप्तता कति छ र परीक्षणको लागि प्रशासनले गरेको तयारी कतिको व्यवस्थित छ र परीक्षणको लागि के तयारी भइरहेको छ? जनशक्तिको हिसाबले भन्दा जनशक्ति अभाव छैन विष्णु। जनशक्ति यहाँको भरतपुरको विभिन्न ल्याबहरू पहिलादेखि नै चलिरहेका, जस्तो क्यान्सर अस्पतालको ल्याब, यहाँका 2टा मेडिकल कलेजका ल्याबहरू, भरतपुर अस्पतालकै ल्याबका टेक्निसियनहरू पनि, त्यहाँका चिकित्सकहरू पनि, स्वास्थ्य कर्मीहरू पनि अत्यन्त प्रभावकारी रूपमा काम गरिरहनु भएको छ। स्वास्थ्य कर्मीहरूको अभाव अहिलेसम्म भएको सूचना, त्यो जानकारी हामीलाई प्राप्त भएको छैन। यद्यपि रिएजेन्ट र त्यसमा उपचारका लागि चाहिने, जाँचका लागि चाहिने अन्य वस्तुहरू भने बेला बेलामा चाहिँ अभाव हुने गरेका समाचारहरू आइरहेका छन्, हामीले पनि भनिरहेका छौं। र अहिले केही बेर अगाडि मात्रै मैले यहाँका स्वास्थ्य कार्यालयका प्रमुखलाई कुरा गर्दाखेरि अहिलेलाई फेरि सुचारू भएको छ। तर यो राष्ट्रिय समस्या मात्रै नभएर अहिले अन्तर्राष्ट्रिय स्तरमै यो रिएजेन्टको अवस्था अत्यन्त कमजोर भएको, नपाइने अवस्था भएको कारणले गर्दाखेरि केही दिन पाइने र फेरि त्यसलाई ल्याएपछि 2-4 दिन सञ्चालन गर्न सकिने, फेरि यसको पर्याप्तता चाहिँ पूर्ण नभएको कारणले गर्दा फेरि 1 दिन रोक्नुपर्ने र हेटौडा लगायतका स्थानहरूमा पठाउनु पर्ने अथवा टेकु पठाउनु पर्ने अवस्था पनि छ भनेर जानकारी दिनुभएको थियो। अहिले 2-4 दिन यो समस्या पर्ने देखिन्न। यद्यपि यसलाई राम्रोसँग व्यवस्थापन गर्नुपर्ने भन्ने देखिन्छ, किनभने अब कोभिड ल्याब सञ्चालन भइसके पछाडि यसको निरन्तर सञ्चालन गर्न सकिएन भने संक्रमित व्यक्तिहरूको रिपोर्ट आउन पनि समय लाग्ने हुन्छ र उनीहरूलाई अहिले चितवनमा के अभ्यास गरिएको छ भने जो को पीसीआर विधिबाट जाँच गर्न आउँछन् व्यक्तिहरू, उनीहरूको गरिन्छ, उनीहरूलाई कोरोना अस्पतालकै बेडमा क्वारेन्टाइनमा राख्ने गरिएको छ। त्यो रिपोर्ट नआउन्जेलसम्म राख्ने गरिएको छ। उनीहरूलाई खाने बस्नेको सबै कुराको प्रबन्ध गरेर राख्नुपर्ने भएको कारणले गर्दा खर्चिलो अत्यन्त बढी हुन सक्छ। त्यसकारणले ल्याब सञ्चालन भयो भने त ल्याबमा मात्रै खर्च हुन्छ, उनीहरूलाई तुरन्त जाँच गर्न सकिन्छ र केही घण्टामै घर पठाउन सकिन्छ।
खर्चको हिसाबले पनि खर्च व्यवस्थापनको हिसाबले पनि यसलाई महत्त्वपूर्ण हिसाबले नियमित रूपमा सञ्चालन गर्नुपर्ने देखिन्छ। त्यसका लागि अन्तिममा र सटिकमा अब सरकारले 42 प्रकारका उद्योग खोल्नका लागि भनेको छ। चितवनमा उद्योगहरू पनि छन् र उद्योगका कच्चा पदार्थ बोक्ने सवारी साधन पनि चितवनको बाटो भएर गुड्ने गर्छन्। त्यहाँ सुरक्षा सजगता कतिको अपनाइएको पाइएको छ र 42 प्रकारको उद्योग खोल्ने भनिएको छ। अर्कोतर्फ जिल्लाभित्रै चल्नको लागि पास खारेज गरेको भनिएको छ। चितवनभित्र पछिल्लो व्यवस्थापन कसरी भइरहेको छ, विभिन्न तहबीच कसरी समन्वय भएको छ? हो विष्णु, यो दुविधाको विषय बनिरहेको छ। आम नागरिकले यसलाई अझै राम्रोसँग बुझ्न सकिरहेको जस्तो लाग्दैन। एकातिर उद्योगहरू खोल भनिएको छ, अर्कोतिर नागरिकहरूलाई सडकमा नहिँड पनि भनिएको छ, अथवा कामदारहरूलाई सडकमा नहिँड भनिएको छ र उनीहरू हिँड्ने साधनहरूलाई यहाँको प्रशासनले नियन्त्रणमा लिएर जरिमाना तिराएर कारबाही समेत गरिरहेको अवस्था छ। यो दोहोरो प्रक्रिया भयो भनेर नागरिकहरूले विरोध पनि गरिरहेका छन्। एकातिर ब्याङ्क खोल भनिएको छ र अर्कोतिर ब्याङ्कमा जाने व्यक्तिहरूका लागि उनीहरूको मोटरसाइकलहरू जफत गरिएको छ, नियन्त्रणमा लिएको छ। यो दोहोरो नीतिले गर्दा नागरिकहरू मारमा परेका छन्। यसलाई राज्यले नै एउटा विधि बनाएर, जस्तो मैले केही बेला अगाडि सिडो साहबसँग कुरा गर्दा के भन्नुभएको थियो भने उद्योगहरू खोलेका छन् तर उद्योगमै बसेर काम गर भनेका छौँ भन्नुभएको छ। यो व्यावहारिक रूपले कति ठिक होला कति बेठिक होला। अब व्यावहारिक रूपले उद्योगै भित्र त्यही काम गर्ने व्यक्तिहरूलाई 24 घण्टा राखेर त्यही काम गराउन सक्ने अवस्थाको वातावरण पूर्ण रूपमा भइसकेको जस्तो लाग्दैन। त्यसकारणले चितवनमै घर भएका, चितवनमै बसोबास भएका यहीँका नागरिकहरूलाई त्यो उद्योगमा आवत जावत गर्नका लागि पूर्ण रूपमा बन्देज लगाइयो भने उद्योगहरू सञ्चालन हुन सक्ने स्थिति छैन। यो जटिलता पैदा भएको छ र उद्योगी व्यवसायीहरूले पनि हामीलाई निकै अप्ठ्यारो पर्यो। सरकारको दोहोरो नीति भयो, दोहोरो चरित्र भयो, त्यसकारणले गर्दा हामीलाई अप्ठ्यारो पर्यो भनिरहेका छन्। अर्कोतर्फ यहाँका स्थानीय तहहरूमा अहिले असार, अब अहिले जेठ चलिरहेको छ, जेठ सुरु भइसकेको छ। अब यो बजेट सक्ने विषय पनि हो अथवा बजेटको वर्षान्त पनि हो। त्यसकारणले गर्दा अब विकास निर्माणका कामहरू फेरि धमाधम सुरु पनि भएका छन्। यस हिसाबले गर्दाखेरि सरकारले नै केन्द्र स्तरबाटै उद्योगहरू खोल्दाखेरि उनीहरूलाई भित्रै राखेर काम गराउन सक्नेलाई खोल्नु, नभए नखोल्नु भनेर राम्रोसँग स्पष्ट निर्देशन नभएसम्म दुःख पाइरहेको अवस्था छ। अब यहाँका उद्योगीहरूले, यहाँका व्यवसायीहरूले पनि त्यसै गरी हामीसँग पनि गुनासो गरिरहेका छन्। यहाँको स्थानीय प्रशासन हिजोदेखि अत्यन्त कडा भएको छ। मूल सडकमा मात्र होइन, भित्री सडकहरूमा पनि सुरक्षाकर्मीहरू राखेर चेकजाँचमा अत्यन्त तीव्र बनाइएको छ। एउटा जानकारी दिउँ, हिजो मात्रै पश्चिम तर्फबाट आउनुभएका एकजना सभासदलाई, सांसदलाई नारायणी पुलबाटै फर्काइएको थियो भनेको त्यो खालको चेक जाँच गरिएको छ अहिले। यस हिसाबले गर्दा उद्योगहरू खोल्न त्यति सहज देखिन्छ जस्तो लाग्दैन। धन्यवाद प्रकाश। खोल्ने हो भने संवाददाता प्रकाश गेवालीले चितवनबाट सम्पर्कमा रहनु भएको थियो। चितवनको पछिल्लो अवस्थाको जानकारी लियौँ। चितवनमा 300 शय्या क्षमताका आइसोलेसन कक्ष भएको जानकारी आएको छ। चितवनको भरतपुर अस्पताल र कोरोना विशेष अस्पतालमा कोरोना संक्रमितलाई राखेर उपचार गर्ने व्यवस्था मिलाइएको छ। अब हामी कपिलवस्तुको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। हामीसँग संवादको लागि सम्पर्कमा हुनुहुन्छ कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घ नारायण पौडेल। सिडिओ साहब, यहाँलाई स्वागत छ। धन्यवाद। सिडिओ साहब, केही दिन अगाडि कपिलवस्तु जिल्लामा अत्यावश्यक सामग्री अभावले परीक्षणको लागि नमुना सङ्कलनको कामै रोकिएको जानकारी आइरहेको थियो। आजको अवस्था चाहिँ के छ? अब आजको अवस्था के छ भन्दाखेरि हामीले यो जिल्लालाई अस्ति 29 गतेदेखि पूर्ण रूपमा सिल गरेका छौँ र सिल गरिसकेपछि हामीले यो जिल्लाबाट बाहिर जाने यातायातका साधनहरू र यो जिल्लामा प्रवेश गर्ने यातायातका साधनहरू चाहिँ बन्द भएका छन् र मान्छेहरूलाई पनि आवागमनमा हामीले रोक लगाइएको छ र यहाँबाट बाहिरलाई बन्द गरिएको छ र बाहिरबाट यो जिल्लाको आवागमनलाई चाहिँ बन्द गरिएको छ। अब व्यक्तिहरूको आवागमन बन्द गरिएको छ, लकडाउनलाई थप कडा गरिएको छ, तर कपिलवस्तुमा संक्रमितको संख्या थपिँदै जाँदा संक्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको परीक्षण गर्नको लागि नमुना सङ्कलन गर्ने अत्यावश्यक सामग्रीको अभाव भएको खबर आइरहेको थियो। आजको अवस्था कस्तो छ? परीक्षणका लागि के कस्तो व्यवस्था मिलाइएको छ? परीक्षणका लागि त्यो पिसिआर चेक गर्नको लागि हामीसँग चाहिँ त्यो किटहरू नआइपुगेको हुँदा 1-2 दिन हामी चाहिँ र हिजो मात्रै हामी कहाँ 500 किटहरू उपलब्ध भएको छ। अब हामीले आजबाट त्यो 500 किटको चाहिँ किटबाट अब त्यो पिसिआर सङ्कलन गरेर परीक्षण गर्ने कुरालाई चाहिँ अगाडि बढाइरहेका छौँ। जिल्लाभित्र संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको छ।
सङ्क्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको परीक्षणको तयारी त भइरहेको छ, तर प्रारम्भिक चरणमा कति जति व्यक्तिको परीक्षण गर्नुपर्ने यहाँहरूको तथ्याङ्कले देखाउँछ? हाम्रो जिल्लामा अहिलेसम्म 40 जना सङ्क्रमित भनेर चाहिँ नतिजा प्राप्त भएको छ र उहाँहरूसँग को मान्छे चाहिँ सम्पर्कमा थियो भन्ने कुरा हाम्रो स्वास्थ्यको टोलीले चाहिँ आइडेन्टिफाई गरिराखेको अवस्था छ। यसले गर्दाखेरि अब त्यो व्यक्तिसँग को मान्छे सम्पर्कमा आए भन्ने कुरा फाइन गर्दै गइराखेको अवस्था छ। अब यो गर्दै जाँदाखेरि हाम्रो त्यो 50 देखि 60 जनासम्म चाहिँ त्यो सम्पर्कमा आएको भन्ने कुरा आएको छ। अब उहाँहरूको चाहिँ यो चाहिँ पिसिआर चाहिँ सङ्कलन हुँदैछ, सङ्कलन चाहिँ अगाडि बढिरहेको छ। जिल्लाभित्र तालिम प्राप्त जनशक्तिको पर्याप्तताको अवस्था चाहिँ कस्तो छ? यो जिल्लामा प्रत्येक पालिकामा 2 जनालाई चाहिँ तालिम दिएको अवस्था हो। हामी कहाँ 10 वटा पालिकाहरू छन्, 10वटै पालिकाका 2 जनालाई गरेर 20 जनालाई उपलब्ध गराइएको छ। 40 जनाहरूबाट हामीले चाहिँ पालिकामा चाहिँ स्वाब अगाडि बढाइराखेका छौँ। अब सँगसँगै जिल्लामा सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेका छन्, सङ्क्रमण पुष्टि हुने क्रम जारी रहेको छ र यहाँहरूले अहिलेसम्म बुटोलमा उपचारको लागि पठाउँदै आउनुभएको थियो। बुटोलको कोरोना विशेष अस्पतालमा शय्या अभाव भएको र त्यहीँका बिरामीलाई राख्न नसक्ने खबर आइरहेको छ। कपिलवस्तुमा सङ्क्रमित भेटिएका व्यक्तिलाई कपिलवस्तुभित्रै राखेर उपचार गर्नको लागि किन अप्ठ्यारो भइरहेको छ र पछिल्लो व्यवस्था चाहिँ के गरिरहनु भएको छ? हामीले आजसम्म चाहिँ पोजिटिभ देखिएका मान्छेहरूमध्ये धेरै जसोलाई बुटोल अस्पतालमा पठाएका छौँ। बुटोलमा जुन कोरोना हस्पिटल छ त्यहाँ चाहिँ लगेका छौँ र अहिले पछिल्लो पिरियडमा बुटोलमा ठाउँ चाहिँ पुरा भएको भनेर खबर आइसकेपछि बाँकी 4 जनालाई हामीले दाङ लाने चाहिँ तर्खरमा चाहिँ तयारी गरिराखेका छौँ। दाङको बेलझुन्डीमा पनि अर्को कोरोना हस्पिटल भएको हुँदा वहाँ लैजाने व्यवस्था मिलाएका छौँ। कपिलवस्तुमा कोरोनाको उपचार गर्ने अस्पताल चाहिँ नभएको हुँदाखेरि हामीले के भने बुटोल लैजानुपर्ने हुन्छ। बुटोलमा चाहिँ सम्भव नभएको अवस्थामा हामीले चाहिँ दाङ लैजानुपर्ने हुन्छ। जिल्लाभित्र बनाउन अब असम्भव नै देखिएको हो कि यहाँहरूको तयारी मात्रै अपुग भएको हो? होइन, यहाँ चाहिँ जनशक्तिको अभावले गर्दाखेरि हामीले त्यो सञ्चालन गर्न सकेका छैनौँ। अब जनशक्ति एभाइलेबल हुने भनेदेखि हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ। कहाँ सञ्चालन गर्न सकिन्छ? कति शय्याको सञ्चालन गर्न सक्ने क्षमता जिल्लाले राख्दछ र कति जति जनशक्ति आवश्यक परेको जनशक्ति व्यवस्थापनको लागि कुन निकायसँग समन्वय भइरहेको छ? हामीले 2टा विकल्प दिएका छौँ। एउटा यो कपिलवस्तु बहुमुखी क्याम्पसको विकल्प दिएका छौँ र अर्को चाहिँ यो मायादेवी गाउँपालिकामा रहेको एउटा हस्पिटल छ, त्यो हस्पिटललाई चाहिँ हामीले विकल्प दिएको अवस्था हो। ती 2टा मध्ये जुनमा पनि हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ। त्यसको लागि चाहिने जनशक्ति र त्यसको लागि चाहिने उपकरणहरू हामीलाई उपलब्ध भयो भने हामीले चलाउन सक्छौँ भनेर हामीले प्रदेश सरकारलाई चाहिँ लेखिराखेका छौँ र प्रदेश सरकारले पनि यसमा चाहिँ प्रदेश सरकारको ध्यान आकर्षण भएको छ। सम्भवतः आज भरे भोलिसम्ममा चाहिँ त्यो निर्णय हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। पूर्वाधारको व्यवस्था कति दिनभित्र मिलाउन सकिने यहाँहरूको क्षमता छ? कति दिनभित्र मिलाउन सकिने सम्भावना छ? उताबाट हामीलाई त्यो आवश्यक जनशक्ति र यन्त्र उपकरणको व्यवस्था भयो भने हामीले 1-2 दिनभित्रै चाहिँ त्यो म्यानेज गर्न सक्छौँ। ठिक छ। अब जिल्लामा विभिन्न क्वारेन्टिनमा भएका व्यक्तिमा सङ्क्रमण देखा पर्न थालेको छ। जिल्लाको सीमा नाकामा आएर व्यक्तिहरू अल्पत्र पर्ने क्रम अझै रोकिएको छैन। केही व्यक्तिलाई भित्राइ पनि धेरै व्यक्ति अझै सीमामा आएको जानकारी छ। उनीहरूको व्यवस्थापनको लागि के तयारी भइरहेको छ? जो सीमा नाकामा चाहिँ अल्पत्र पर्नुभएको थियो उहाँहरूको लागि हामीले यो जिल्लाका विभिन्न पालिकाहरूमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेर क्वारेन्टाइनमा राखिराखेका छौँ र जो अहिले नाकामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ पनि राख्नको लागि धमाधम क्वारेन्टाइन निर्माण भइसकेको अवस्था छ। स्थानीय तहहरूसँग पालिकाहरूसँग समन्वय राम्रै तरिकाले भइरहेको हो? राम्रोसँग भएको छ। उहाँहरूले राम्रो समन्वय गर्नुभएको छ। हामीले पनि समन्वय गरेका छौँ र चाहिँ एक मतमा चाहिँ यो निर्माणको काम अगाडि बढेको छ र जो व्यक्तिहरू क्वारेन्टाइनमा आउनुभएको छ उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनको व्यवस्थापन गर्ने, उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने काममा स्थानीय पालिकाहरू चाहिँ तल्लीन भएको छ।
अब सीमा नाका कडा गरिएको भनिएको छ। विभिन्न ठाउँबाट लुकीछिपी प्रवेश गरेका व्यक्तिमा नै कोरोना भाइरसको संक्रमण देखा परेको छ र अब सीमा नाकामा यहाँहरूको थप व्यवस्था के छ र सीमा नाकामा अझ बढी व्यक्तिहरू आएर थुप्रने अवस्थाको विभिन्न मूल्याङ्कन आशंका भइरहेको छ, त्यसको व्यवस्थापनको लागि जिल्ला कतिको सक्षम छ? हामीले सशस्त्र प्रहरी बललाई पुरा चाहिँ यो सीमा नाकामा चाहिँ कन्सन्ट्रेट गरेका छौँ र प्रत्येक 300 मिटरमा हाम्रो सुरक्षाकर्मी रहेको छ। त्यसले गर्दाखेरि हाम्रो 1500 भन्दा बढी सुरक्षाकर्मीहरू सीमा नाकामा हामीले राखेका छौँ र त्यो 1500 भन्दा बढी सुरक्षाकर्मीहरूले हाम्रो सीमा जोडिएको 93 किलोमिटर लामो लम्बाइमा उहाँहरूले चाहिँ 24 घण्टा चाहिँ सुरक्षा दिइरहनु भएको छ। छिडो साहब, अब विभिन्न जिल्लामा जिल्लाभित्रका आन्तरिक पास समेत खारेज गरेको नेपाल सरकारले घोषणा गरेको छ र बैंकहरू खोल्न भनिएको छ। विभिन्न औद्योगिक कारखानामा काम गर्नका लागि सरकारले खुल्ला गरेको छ, तर पास खारेज हुँदा व्यक्तिहरूलाई आवत जावतमा कठिनाइ भएको खबर आइरहेको छ। कपिलवस्तुभित्र यसको हकमा के व्यवस्था भइरहेको छ, यहाँहरूले कसरी समन्वय गरिरहनु भएको छ? अब हामीले यो जिल्लालाई नै सिल गरेको, अब जिल्लाबाट बाहिर जान नदिने र बाहिरको मान्छेलाई नभित्राउने हाम्रो चाहिँ जुन चाहिँ उद्देश्य छ त्यो अनुसार हामीले चाहिँ पास जारी गरेका छैनौँ। कोही चाहिँ सुत्केरी भएको अवस्था। हामीसँग दीर्घनारायण पौडेल सम्पर्कमा रहनु भएको थियो कपिलवस्तुबाट, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिउँ। कपिलवस्तुमा 3 दिनदेखि कोरोना संक्रमितसँग प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिको नमुना सङ्कलन गर्नको लागि अत्यावश्यक सामानको अभावले नमुना सङ्कलनको काम रोकिएको थियो। तर हिजो 500वटा नमुना सङ्कलन गर्न पुग्ने गरी सामग्री त्यहाँ पुगेको जानकारी छ र आज नमुना सङ्कलनको काम सुरु भएको जानकारी आएको छ। कपिलवस्तुमा मात्रै 40 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ। संक्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको परीक्षणका लागि विभिन्न पालिकाहरूले जिल्लामा माग गरिरहेका छन्। जिल्लाले प्रदेशसँग समन्वय गरेको बताइरहेको छ। कपिलवस्तुमा कोरोना संक्रमित भेटिएका अधिकांश व्यक्तिलाई बुटोलमा राखेर कोरोना विशेष अस्पतालमा उपचार भइरहेको छ। केही व्यक्तिलाई दाङको बेलझुन्डीमा रहेको कोरोना विशेष अस्पतालमा उपचारको लागि पठाइएको छ र कपिलवस्तुभित्र पूर्वाधार र जनशक्तिको अभावले गर्दा संक्रमित भेटिएका व्यक्तिलाई जिल्लाभित्रै राखेर उपचार गर्न सक्ने गरी व्यवस्था मिलाउन सकिएको छैन। जनशक्ति व्यवस्था गर्नको लागि जिल्लाले प्रदेश सरकारलाई आग्रह गरिरहेको छ र निर्णय गर्नको लागि भनिरहेको छ, तर पनि प्रदेश सरकारले जनशक्ति पुर्याउन सकिरहेको छैन। संक्रमित बढी भेटिएका जिल्लामा नै यो खालको अवस्था देखिँदा नागरिकमा थप त्रास बढेको छ। यसर्थ सम्पूर्ण शक्ति परिचालन गरेर भए पनि अहिलेको अवस्थामा जनशक्ति व्यवस्थापन गर्नको लागि र त्यहाँ पूर्वाधार निर्माण गर्नको लागि ध्यान दिन आवश्यक देखिएको छ। कपिलवस्तु बहुमुखी क्याम्पस र मायादेवी गाउँपालिकामा भएको एउटा अस्पताललाई कोरोना विशेष अस्पताल बनाउन सक्ने गरी कपिलवस्तु जिल्लाको प्रशासन कार्यालयले प्रदेश सरकारलाई सिफारिस गरेको छ र सम्भवतः आज बेलुकासम्म निर्णय हुन सक्ने बताइए पनि पूर्वाधारको तयारी गर्न कम्तीमा पनि 3 दिनको समय लाग्ने बुझिएको छ र पूर्वाधारको तयारी गर्नका लागि जिल्लाले प्रयास अगाडि बढाए पनि प्रदेश सरकारको र सङ्घीय सरकारको निर्णयको प्रतीक्षा भइरहेको बुझिएको छ। साथै कपिलवस्तुका सीमा नाकामा अलपत्र परेका केही व्यक्तिहरूलाई नेपाल प्रवेश गराइएको छ। विभिन्न पालिकाको क्वारेन्टिनमा राखिएको छ र अझ पनि केही व्यक्ति सीमा नाकामा आएर अलपत्र परेको खबर आइरहेको छ। उनीहरूको व्यवस्थापनको लागि जिल्लाले तयारी गरेको बताइरहेको छ। कपिलवस्तुको सीमा क्षेत्रमा 1500 बढी सशस्त्र प्रहरी परिचालन गरिएको छ र खुल्ला सीमाको फाइदा उठाउँदै विभिन्न ठाउँबाट प्रवेश गर्ने व्यक्तिहरूको निगरानी गर्नको लागि स्थानीय पालिकालाई जिम्मेवारी दिएको छ र सीमा नाकाबाट व्यक्तिहरू प्रवेश गर्न नदिनका लागि थप कडा गर्न भनिएको छ। साथै जिल्लाभित्र प्रवेश गर्नका लागि रोक लगाइएको केही दिन बितिसकेको छ र जिल्लाभित्र आन्तरिक रूपमा आवत जावत गर्नको लागि पनि बढी कडाई गरिएको छ। संक्रमित भेटिएका क्षेत्रमा सिल गरिएको छ। व्यक्तिहरूको नमुना सङ्कलनको काम अगाडि बढेको छ। सङ्कलित नमुना परीक्षणका लागि विभिन्न अस्पतालमा पठाउने गरी तयारी भइरहेको छ र नागरिकसँग मनोपरामर्श गर्नका लागि पनि विभिन्न किसिमको तयारी भएको कपिलवस्तुको जिल्ला प्रशासनले बताएको छ। संक्रमितसँग प्रत्यक्ष सम्पर्कमा आएका व्यक्ति मात्र होइन, संक्रमितसँग सम्पर्कमा आएका परिवारका सदस्य र अन्य व्यक्तिको पनि परीक्षण गर्नको लागि माग भइरहेको छ। हामी अब कञ्चनपुरको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। सम्पर्कमा हुनुहुन्छ संवाददाता हरिशचन्द्र बाग।
हरिश, कञ्चनपुरमा केही व्यक्तिहरूलाई सीमानाकामा अल्पत्र परिरहेको अवस्थाका व्यक्तिहरूलाई जिल्ला भित्राइएको जानकारी आएको छ। उनीहरूको लागि के कस्तो व्यवस्था मिलाइएको छ, जानकारी गराउनुहोस्। विष्णु, कञ्चनपुर जिल्लाका विभिन्न स्थानमा यति बेला नागरिकहरू आउने क्रम जारी छ। जो भारतका क्वारेन्टाइनमा बस्नु भएको थियो, सीमा क्षेत्रमा पुगेर पनि झन्डै 45 दिनसम्म भारतका सीमा क्षेत्रमा बस्नुभएका ती नागरिकहरूलाई केही दिन यता उहाँहरूलाई चाहिँ भित्राइएको छ। विशेष गरी उहाँहरूलाई भित्राउने नीति त सरकारले लिएको थिएन तत्कालै। यद्यपि भारतका क्वारेन्टाइनले उहाँहरूलाई तपाईँहरू अब जानुहोस्, क्वारेन्टाइनको समय पुरा भइसकेको छ भनी जानकारी गराइसकेपछि उहाँहरूलाई त्यहाँबाट निष्कासन गरियो र सीमा क्षेत्रमा उहाँहरू जबरजस्त रूपमा आइसकेपछि चाहिँ केही दिन अगाडि आइतबार र सोमबार गरी 2 पटकको समय मिलाएर उहाँहरूलाई चाहिँ नेपाल भित्राइयो। हिमदत्त नगरपालिका स्थित बैजनाथ माध्यमिक विद्यालयमा उहाँहरूलाई राखिसकेपछि हिजो र अस्ति विभिन्न स्थानीय तहहरूसँग समन्वय गरी जिल्लाका स्थानीय तहहरूका व्यक्तिहरू र अन्य जिल्लाका पनि व्यक्तिहरूलाई त्यहाँ पठाइएको छ। विष्णु, हरिश, व्यक्तिहरूलाई जिल्लाभित्र त भित्राइएको छ, जिल्ला ल्याउँदा के कस्तो सावधानी अपनाइएको छ, उनीहरू बसिरहेको स्थानको निगरानी स्थानीय तहले कसरी गरिरहेका छन् र जिल्लाभित्र परीक्षणको क्रम चाहिँ पछिल्लो समय कस्तो छ? खास गरी भारतका क्वारेन्टाइनमा बसेर आएका नागरिकहरूलाई महेन्द्रनगर स्थित बैजनाथ माध्यमिक विद्यालयमा उहाँहरूको स्वास्थ्य परीक्षण गरी कम्तीमा पनि 8 दिन सम्बन्धित पालिकाको क्वारेन्टाइनमा बस्नुपर्ने प्रावधान सहित उहाँहरूलाई पठाइएको छ। र कञ्चनपुर जिल्लाका अन्य विभिन्न स्थानमा समेत यति बेला क्वारेन्टाइनको संख्या थप गर्ने क्रम पनि जारी रहेको छ। म यहाँलाई जानकारी गराउँ, खास गरी कञ्चनपुर जिल्लामा आजसम्मको मितिमा 540 वटा क्वारेन्टाइन कक्ष स्थापना गरिएका छन्। त्यस्तै 112 जना ती क्वारेन्टाइनमा हाल रहेका व्यक्तिहरू छन्। यसअघि थुप्रै व्यक्तिहरू क्वारेन्टाइनको समय पुरा गरी घर फर्किसक्नु भएको छ। क्वारेन्टाइनको समय पुरा गरी घर फर्कने व्यक्तिहरूको संख्या जम्मा 589 रहेको छ। र यो सँगसँगै अहिले कञ्चनपुर जिल्लाका विभिन्न स्थानमा महाकाली अस्पताल, बेदकोट नगरपालिका र बेलौरी नगरपालिकामा गरी 19 कक्ष आइसोलेसन समेत स्थापना गरिएको छ। यद्यपि अहिले आइसोलेसनमा कुनै पनि व्यक्तिलाई राखिएको छैन। र अहिलेसम्मको अवस्था हेर्ने हो भने आरडिटी जम्मा 2262 जनाको परीक्षण गरिएको थियो र जसमध्ये 2 जनाको आरडिटी पोजिटिभ देखिएको थियो भने बाँकी सबैको नेगेटिभ देखिएको थियो। र हालसम्मको तथ्याङ्क अनुसार कञ्चनपुर जिल्लाभर 253 जनाको स्वाब परीक्षण गरिएको छ। यो हिजो साँझसम्मको तथ्याङ्क हो। र अहिले कञ्चनपुर जिल्लामा यो लकडाउनको समय सुरु हुनुभन्दा पहिला खास गरी कोरोनाको संक्रमण नेपालमा भित्रिसकेपछिको अवस्था र आजसम्म हेर्ने हो भने 5861 जना देशबाट नेपाल भित्रिसक्नु भएको छ। र अहिलेसम्म कञ्चनपुर जिल्लाभर 27060 घर परिवारलाई राहत वितरण गरिएको छ। हरिश, अब विदेशबाट कञ्चनपुर भित्रिएका, भारतबाट कञ्चनपुर आएका व्यक्तिहरूको स्थानीय तहले निगरानी कसरी गरिरहेका छन्, परीक्षणको काम कसरी भइरहेको छ र जिल्लाको सिमानामा केही व्यक्तिहरू फेरि पनि आउने क्रम सुरु भएको खबर आइरहेको छ, उनीहरूको व्यवस्थापनको लागि स्थानीय पालिकाको तयारी के छ? विशेष गरी अहिले कोरोना परीक्षणको लागि जो आवश्यक छन्, किट लगायतका उपकरणहरू ती अत्यन्तै कम मात्रामा छन्। सबैको गर्न सक्ने अवस्था पनि छैन। त्यो अभाव छ यति बेला कञ्चनपुर लगायत सुदूरपश्चिमका सबै ठाउँहरूमा। र खास गरी पालिकाहरूले भारतबाट आएका तयारीमा रहेका नागरिकहरू व्यवस्थापनका लागि क्वारेन्टाइन थप गर्ने तयारी गरेका छन् र यति बेला सबै पालिकाहरूले त्यो तयारीमा समेत जुटेका। धन्यवाद हरिश। संवाददाता हरिशचन्द्र बाग कञ्चनपुरबाट सम्पर्कमा रहनु भएको थियो। कञ्चनपुरमा केही व्यक्तिहरूलाई भारतबाट नेपाल ल्याइएको छ। भारतमा क्वारेन्टिनमा बसेका व्यक्तिलाई भारतले क्वारेन्टिनबाट निकाला गरेपछि नागरिक अल्पत्र परेका थिए, जिल्लाभित्र ल्याएर व्यवस्थापन गरिएको छ। त्यहाँ अत्यावश्यक सामग्रीको अभावले उनीहरूको परीक्षण हुन सकिरहेको छैन, तत्काल सामग्री व्यवस्था गर्न आवश्यक देखिएको छ। जिल्लाका विभिन्न ठाउँको अवस्थाको जानकारी गराइरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।